एसडीए पार्टीका वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री जीएम गुरुङले सत्तारूढ एसकेएम पार्टीमा सामेल हुने संकेत दिएका छन्। उनले आफ्नो नयाँ राजनीतिक जीवनबारे के भने सुन्नुहोस्। हाम्रो यो एउटा हामी एउटै मूलको पानी हो, दुई भँगालो भएको हो। अनि आज उहाँ युवा नेता सिक्किमको मुख्यमन्त्री हुनुभएको छ र उहाँले शाहजापुरमा एउटा पार्टीको उपाध्यक्ष मात्र भएर म विपक्षमा रहँदा पनि प्रतिपक्षीको दलको घरमा आएर उहाँले मलाई सम्मान दिनुभयो, आदर गर्नुभयो र हाम्रो मैत्री मित्रता साथै अब सिक्किममा युवा पिँढीले रोजेको युवाले सोचेको र सिक्किमे समाजलाई प्रगति र तरक्की क्षेत्रमा लानु सक्ने उत्कृष्ट व्यक्तित्वहरूकै खाँचो छ। अब विशेष गरी रेल पनि पुरानो भयो भने अक्सर हुन्छ, रुख बुढो भयो भने लड्छ, मान्छे पनि हाकिन्छ। अब त्यो ऊर्जा छैन, त्यो शक्ति छैन, त्यो सोच छैन, त्यो ज्यादर छैन। र यस कारणले गर्दाखेरि अब आयो भने एसकेएमकै सिक्किममा संसार छ, एसकेएमले नै सिक्किमलाई फसाउनेछ, खुलाउनेछ, मिलाउनेछ। र यस कारणले गर्दाखेरि मैले अहिले कुनै पार्टीमा जाने निर्णय गरेको छुइनँ, मैले रिजाइन पनि गरेको छुइनँ, तर त्यति हो मैले मन बनाएको छु। तपाईँको पहिलो अप्सन यदि कुनै पार्टी जोइन गर्ने भने के सिक्किम क्रान्तिकारी मोर्चा हो? अब मेरो अभियसली पार्टीमा गयो भने सरकार भएको पार्टी सरकार चल्दै गरेकोमा र यसमा सरकार समक्ष सल्लाह मसौदा गरेर क्रान्तिकारी नै हुन्छ। सर, एसकेएमभित्र नेतृत्व परिवर्तनको कुरा आएको थियो र तपाईँको लिडरसिपमा चाहिँ हुनुपर्छ भन्ने एउटा माग पनि उठेको थियो र तपाईँले नै यसको सङ्केत दिनुभएको थियो केही महिना अघि, र यो सम्बन्धमा केही नहुँदा पहल नहुँदाखेरि तपाईँले यो निर्णय लिनुभएको छ? अब यसमा बढी कुरा चाहिँ के भयो भन्दाखेरि यो एक्लो बृहस्पति झुटो भन्छ, कलियुगी सङ्घीय शक्ति भन्छ, सङ्गठनमा शक्ति हुन्छ। र हामी एसडिएफ पार्टीमा हामीले धेरै काम गरेका छौँ, सिक्किममा राम्रो कुरा पनि भएको छ, धेरै तरक्की भएको छ, धेरै विकास भएको पनि हो। र पार्टी अध्यक्ष महोदय पवन चामलिङ साहबलाई हामीले पवन चामलिङदेखि लिएर उठाएर भारत सरकारले शान्ति पुरस्कारले पुरस्कृत हुने, अभिनन्दित हुने, आज युरोप सम्बन्धमा पनि हुने उहाँलाई हामीले भनेको। उहाँ सोच्नुहुन्छ म मात्रै एक्लो छु, एक्लो छु, सायद मलाई लाग्छ उहाँको यही अनुरोध एक्लो हुनुहुन्छ, भोलि एक्लो हुनुहुन्छ, किनकि हामी त उहाँलाई म मेरो त्यहाँ आज व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु, शुभेच्छा दिन चाहन्छु। चिरञ्जीवी आइरहोस्, उहाँले प्रगति उन्नति गरेर अझै अघि बढोस् र सिक्किमका युवा पिँढीहरू, सिक्किमे समाजले आज विस्तार